भजन संग्रह 120 सहायता को निम्ति प्रार्थना यात्रा को गीत। मेरो संकष्ट में म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाफ दिनुहुन्छ। हे परमप्रभु, झूठ बोल्ने ओठ र छली जिब्राबाट मलाई बचाउनुहोस्। ए छली जिब्रो, उहाँले तलाई के गर्नुहोला? तसँग अरू बढी के गर्नुहोला? उहाँले तलाई योद्धाको तीखो बाणले झै र झाडीको आगोले झै दण्ड दिनुहुनेछ। धिक्कार मलाई कि म मेसेकमा बास गर्दछु र केदारका पालहरूका बिचमा बसेको छु। शान्तिलाई घृणा गर्नेहरूका बिचमा मैले बास गरेको धेरै भयो। म शान्तिप्रिय व्यक्ति हुँ, तर जब म बोल्छु तिनीहरू लडाईँ गर्न तत्पर हुन्छन्। भजन संग्रह 121 इजरायलका रक्षक परमप्रभु यात्राको गीत। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। भजन संग्रह 122 यरुसलेमका शान्तिको निम्ति प्रार्थना यात्राको निम्ति दाउदको गीत। जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। ए यरुसलेम, हाम्रा खुट्टाहरू तेरा ढोकाहरूमा खडा भएका छन्। यरुसलेम सुदृढ रूपले एकसाथ बाँधिएर निर्माण भएको सहर जस्तै छ। इजरायललाई दिइएका कानुन अनुसार परमप्रभुका कुलहरू परमप्रभुका नाउँको प्रशंसा गर्न त्यहाँ जान्छन्। त्यहाँ न्यायका सिंहासनहरू छन्, दाउदको वंशका सिंहासनहरू त्यहाँ छन्। यरुसलेमका शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहन्। तेरा पर्खालभित्र शान्ति होस् र तेरा किल्लाहरूभित्र सुरक्षा। मेरा दाजुभाइहरू र मेरा मित्रहरूका निम्ति म भन्नेछु, तिमीहरूमा शान्ति होस्। परमप्रभु हाम्रा परमेश्वरका भवनको खातिर म तेरो भलाइ नै खोज्नेछु। भजन संग्रह 123 परमेश्वरका दयाको निम्ति प्रार्थना यात्राको गीत। हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने, तपाईँतिर म मेरा आँखा उचाल्छु। जसरी दासहरूका आँखा आफ्ना स्वामीको हाततिर हुन्छन्, जसरी दासीहरूका आँखा आफ्नी स्वामिनीको हाततिर रहन्छन्, त्यसरी नै जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न, तबसम्म हाम्रा आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छन्। हामीमाथि कृपा गर्नुहोस् हे परमप्रभु, हामीमाथि कृपा गर्नुहोस्, किनकि हामीले ज्यादै हेलचक्राइसकेका छौँ। अभिमानीहरूबाट उपहास र अहङ्कारीहरूबाट ज्यादै हेलचक्राइसकेका छौँ। भजन संग्रह 124 शत्रुहरूबाट सुरक्षाको निम्ति धन्यवाद यात्राको निम्ति दाउदको गीत। यदि परमप्रभु हामीहरूसँग नहुनु भएको भए इजरायलले भनोस्, मानिसहरूले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नहुनु भएको भए, तिनीहरूको क्रोध हाम्रा विरुद्ध दन्की उठ्दा तिनीहरूले हामीहरूलाई जिउँदै निल्ने थिए। ओर्ली आएका बाढले हामीलाई एक गाँस पार्ने थियो, अनि भल हामीमाथि बग्ने थियो। जलको प्रबल प्रवाहले हामीलाई त्यसै बगाइलाने थियो। परमप्रभुको प्रशंसा होस् जसले हामीहरूलाई तिनीहरूका दाँतले फहराउन दिनु भएन। सिकारीको पासोबाट चरा उम्केझै हामी फुत्किसकेका छौँ। तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ। हाम्रो गुहार र स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुको नाउँमा छ। भजन संग्रह 125 परमप्रभु आफ्ना भक्तका चारैतिर हुनुभएको यात्राको गीत। परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत जै छन्, जसलाई हल्लाउन सकिँदैन तर सदा सर्वदै स्थिर रहन्छ। पहाडहरूले यरुसलेमलाई घेरेझै परमप्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिराख्नुहुन्छ। दुष्टहरूको राजदण्ड धर्मीहरूका निम्ति राखिएको देशमा रहने छैन, नत्र त धर्मीहरूले आफ्ना हात अधर्मीतिर लगाउने छन्। हे परमप्रभु, असल गर्नेहरूलाई असलै गर्नुहोस्, तिनीहरूलाई जसका हृदय सोझा छन्। तर कुमार्गतिर लाग्नेहरूलाई परमप्रभुले दुष्ट काम गर्नेहरूसँग निर्वासित गर्नुहुनेछ। इजरायलमा शान्ति होस्। भजन संग्रह 126 निर्वासनबाट छुटकारा पाएको धन्य।
पाएकोमा धन्यवाद। यात्राको गीत। जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बिचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ, परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नेगेब देशका नदीहरू उर्लेझै हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुदै रुदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। भजन सङ्ग्रह 127। सुदिन दिनुहुने परमेश्वर। यात्राको निम्ति सोलोमनको गीत। परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निद्रा दिनुहुन्छ। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। योद्धाको हातमा भएका काँडहरू जै यो अवस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धन्यको जसको ठोक्रो काँडहरूले भरिएको हुन्छ। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। भजन सङ्ग्रह 128। परमप्रभुका आज्ञाकारीहरूलाई आशिष। यात्राको गीत। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाहको लता जस्तै, अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद दिउन्, तिमीले यरुसलेमको समृद्धि देख्न पाओस् र तिमीले तिम्रा नाति पनातीलाई देख्न पाऊ, इजरायलमा शान्ति आओस्। भजन सङ्ग्रह 129। शत्रुहरूमाथि विजयको प्रार्थना। यात्राको गीत। तिनीहरूले मेरो जवानीदेखि नै मलाई असाध्य कष्ट दिएका छन्, इजरायलले भनोस्। तिनीहरूले मेरो जवानीदेखि मलाई असाध्य कष्ट दिएका छन्, तापनि तिनीहरू ममाथि विजय भएका छैनन्। हलीहरूले मेरो पिठ्यौमा हलो जोते र पिठ्यौभरि लामा हल रेखाले कोरे, तर परमप्रभु धर्ममय हुनुहुन्छ र उहाँले दुष्टहरूका बन्धन छिनाली दिनुभएको छ। सियोनलाई घृणा गर्नेहरू सबै शर्ममा परुन् र हटेर जाउन्। तिनीहरू घरका धुरीमा भएको घाँस जस्तै हुन्, जो बढ्न अघि नै ओइलाइहाल्छ र जसबाट घाँस काट्नेले एक मुठी काट्न सक्दैन र बिटा बाँध्नेले एक अङ्गालो पनि भर्न सक्दैन। त्यताबाट भएर जानेहरूले कदाचित नभनुन्, परमप्रभुको आशीर्वाद तिमीमाथि रहोस्। परमप्रभुको नाउँमा हामी तिमीलाई आशीर्वाद दिन्छौँ। भजन सङ्ग्रह 130। क्षमा र दयाको लागि प्रार्थना। यात्राको गीत। हे परमप्रभु, म तपाईँलाई गम्भीर सङ्कष्टको स्थितिमा पुकार गर्दछु। हे परमप्रभु, मेरो पुकार सुनिदिनुहोस्। कृपाको लागि गरिएको मेरो पुकारमा तपाईँका कानले ध्यान दिउन्। हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र? तर तपाईँमा क्षमा छ र नै तपाईँको भय मानिन्छ। म परमप्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु। पालेले बिहानको प्रतीक्षा गरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको प्रतीक्षा गर्छ। हे इजरायल, परमप्रभुमा आफ्नो आशा राख, किनभने परमप्रभुमा नै अचुक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ। उहाँले नै मोल तिरेर इजरायललाई तिनीहरूका सबै पापबाट छुटाउनुहुनेछ।